जस्तो तपाईँ त लामो समयदेखि सम्पूर्णमा नमस्कार, हामी यस्तो छौँ अब जति कुराहरू छ सबैले देखिसक्नु भएको छ, जे हुनुपर्ने कुराहरू भइसकेको छ होइन। अब हामी अहिले कानुनमा छौँ, हामी कानुनभन्दा माथि छैनौँ होइन, नेपालको कानुनभन्दा माथि कोही पनि छैनौँ। र नेपालको कानुनले कस्तो खाले निर्णय ल्याउँछ यो निर्णयको पर्खाइमा हो नि त तपाईँ हामी सबैजनालाई, किन भन्दाखेरि अबको अन्तिम निर्णय भनेको कानुनको निर्णय हो, अदालतको निर्णय हो। यो अदालतको निर्णयलाई कुरेर बसिरहेको छौँ हामी आज, यही तनहुँको अदालतको बाहिर बसेर होइन कुरिरहेको छौँ कस्तो खाले निर्णय आउँछ। अब हिजो पनि बहस भएको छ र आज पनि बहस भइरहेको छ होइन। आज हिजो हाम्रो मित्रको चाहिँ बयान भयो भने अहिले आज चाहिँ कृष्ण भाइको बयान भइरहेको छ। र यो बयानपछि अब कस्तो खाले निर्णय आउँछ त्यही निर्णयको पर्खाइमा छौँ सर हामी। जस्तो तपाईँ त वकिलसँग पनि धेरै नजिक हुन्छ, वकिलहरूसँग पनि कुराकानी भइरहेको छ, वकिलहरूले चाहिँ कतिको कन्फिडेन्स छ उहाँहरूले जित्न सक्छौँ है हामी, कतिको कन्फिडेन्स। उहाँहरूले एक प्रकारको आफ्नो एउटा नीति लिएर जानुभएको छ होइन, एउटा चाहिँ जुन कुराहरू छ होइन त्यो कुराहरू लिएर जानुभएको छ। अब धेरै कुराहरू भित्र भएका कुराहरू चाहिँ हामीलाई थाहा छैन होइन, किन भन्दा कस्तो खाले अभिलेख आएको छ होइन, कानुनको कस्तो खाले कुराहरू छ त्यो त हामीलाई थाहा नभएको कुरालाई हामीले यो भइरहेछ भन्छ। तर वकिलहरूले आउँछ सुट्नुपर्छ भन्ने कुराहरू धेरैजनाबाट भएको छ होइन, कतिबाट चाहिँ अब छुट्दैन भन्छन्। अब यो सबैको आफ्नो आफ्नो राय हो, आफ्नो आफ्नो सोच हो, तर हामीलाई यतिको विश्वास छ हाम्रो साथीहरू निस्किनुपर्छ होइन, निस्किन्छ यही नै आशासहित बसिरहेको छौँ। अब जे छ त्यो सत्य तथ्य बाहिर आओस् होइन, निर्दोष नफसियोस्, गलत गरेको छ भने गलत गल्तीको सजाय भोग्नुपर्छ हामीले त्यही नै भनिरहेको छौँ, हिजोको दिनमा पनि भनिरहेको छौँ, आज पनि त्यही कुराहरूलाई दोहोऱ्याइरहेको छौँ। यही नै छ, जे कुरा सत्य हो त्यो सत्य बाहिर ल्याउनु पऱ्यो होइन। र अब निष्पक्ष छानबिन भएर जुन अहिले अब छानबिन पनि भइसकेको कुरा, अनुसन्धानको कार्य सिद्धिसकेपछि त अदालत आइसकेको छ, त्यो अब अनुसन्धान पछिको अदालतको फैसला नै अन्तिम फैसला हो होइन, त्यसैले त्यो फैसला कोरिरहेको छौँ सर हामी। हस्, थ्याङ्क यू सर। हस्, यु आर वाचिङ YOHO TV HD. Stay connected.